एग्रिकल्चरमा अर्को अहिले हाम्रो सबभन्दा म्यासिभ प्रब्लम सबैलाई थाहा भएको हजुर इज फर्टिलाइजर अवेलेबिलिटी सो त्यो फर्टिलाइजर अवेलेबिलिटीलाई बिकज इट इज हेभिली सब्सिडाइज त्यो समहाउ अदि अदर त्यसलाई चाहिने हामीले स्टेबल सप्लाईतिर लिएर जान बाहेक कुनै विकल्पै छैन हजुर किसानहरूको लागि र हाम्रो किसानसित हाम्रो यति आबद्ध छौँ हामीहरू द्याट त्यो किसानको प्रब्लम सल्भ नगरिकन हाम्रो प्रब्लम सल्भ हुँदैन गभर्मेन्टले ल्यायो भने सब्सिडाइज डिएपी र युरिया पाउने हो प्राइभेट सेक्टरले ल्यायो भने वी क्यानट सब्सिडाइज धेरै महँगो पर्छ एउटा यो फर्टिलाइजर इम्पोर्ट गर्नेमा देयर आर अ लट अफ बोटलनेक्स हजुर पोलिसी लेभलमा नेपाललाई हामीले लग्जरी वेलनेसको म्यापमा ल्याउनु पर्यो भनेर सबैले हाम्रो आयुर्वेदिक सामानहरू बेचिरहेको हुन्छ हाम्रो नेपालबाटै गएको हब्सहरू बेचिरहेको हुन्छ यहीँकै एसेन्सियल ओइल बेचिरहेको हुन्छ लग्जरी आयुर्वेदा भनेर लग्जरी स्पा भनेर मैले कुनै एउटा पोलिसीको अनुसार मैले कुनै उद्योग थापेँ र त्यो पोलिसी नै चेन्ज गरिदियो भने फर इक्जाम्पल नेपाल बोर्डको मैले जुन इक्जाम्पल दिएँ त्यो त पोलिसी लेभल डिसिजनै चेन्ज भयो भने त्यो उद्योगै सिद्धियो कुनै पनि ठुलो उद्योग हामीले कल्पना गरेर लगायौँ भने त्यो उद्योग जिन्दगीभर चल्छ भन्ने हुँदैन हाम्रो इन्ट्रेस्ट रेटहरू इज लाइक अन अ पेन्डुलम 7% देखि 14% गएर अब फेरि कुन दिन 7% पुग्न बेर छैन त्यहाँ पनि हामीलाई अलिकता आई अन्डरस्ट्यान्ड देयर माइट बी आइएफसीको प्रेसर होला वर्ल्ड ब्याङ्कको प्रेसर होला यो पोलिसीहरू ल्याउनु पर्यो तर त्यो अपरजट आउनु भएन हजुर त्यो पोलिसी इट हेज टु कम इन अ स्लो कोअर्डिनेटेड फ्यासन गर्ने हो भने पनि पहिला त हामीले यो एनालिसिस गर्नु पर्यो त्यो पोलिसी हाम्रो लागि उपयुक्त हो कि होइन कतिपय पोलिसीहरू हामीले नेपालमा इम्प्लिमेन्ट भएको देखिरहेछौँ जहाँ ठुला ठुला कन्ट्री इन्डियाहरूमा पनि छैन हामीलाई किन हामीले ग्लोबल ब्याङ्किङमा रिटर्न कति आउँछ त्यसलाई हेर्नु पर्यो अरू सेक्टरसित कम्पेयर गर्न मिलेन त्यसलाई नमस्कार आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ आज हामीसँग एउटा युवा उद्यमी हुनुहुन्छ हितेश गोल्छा उहाँ दिवाकर गोल्छा कर्पको डिरेक्टर हुनुहुन्छ उहाँको अर्गनाइजेसन स्टिल इन्जिनियरिङ कन्ज्युमर प्रोडक्ट्स ब्याङ्किङ हस्पिटालिटी लगायत धेरैवटा क्षेत्रमा उहाँहरूको इन्भल्भमेन्ट छ आज हामीसँग उहाँसँग यस्तै विषयहरूमा धेरै विविध विषयमा व्यवसायको समस्या समाधानका विषयमा कुरा गर्नेछौँ स्वागत छ हितेशजी तपाईँलाई हाम्रो स्टुडियोमा नमस्कार अनि सन्चै हुनुहुन्छ ठिक छ अलिकति तपाईँको ब्याकग्राउन्ड तपाईँको शिक्षा तपाईँको काम कहाँ पढ्नुभयो कहाँबाट कसरी यो व्यवसायमा आउनुभयो त्यहाँबाट हामी यो वार्ता सुरु गरौँ हजुरले युवा उद्यमी भन्नुभयो तर म बिजनेस जोइन गरेको आज 20 वर्ष हुन लागिसक्यो मेरो एजुकेसन इन्डिया पहिला त प्राइमेरी एजुकेसन नेपालमै थियो त्यसपछि इन्डिया र बेलायतमा थियो हजुर मैले मास्टर्स एलएससीबाट गरेर अनि 2001 मा बिजनेस जोइन गरेको थिएँ हजुर भनेपछि फ्यामिली बिजनेसमाबाटै सुरु गर्नुभयो फ्यामिली बिजनेस हजुर हाम्रो यो गोल्चा अर्गनाइजेसन भन्ने थियो हजुर अहिले पनि छ जोइन्ट फ्यामिली बिजनेस छ सो त्यसै अन्तर्गत आएर पहिला ट्रेनिङहरू भएर अनि त्यसपछि बिस्तारै 2 वर्षको ट्रेनिङ पछि अनि बिस्तारै बिजनेसमा आयो सुरुमा कुन व्यवसायमा हात हाल्नुभयो जुन बुवाले परिवारले गरे बिजनेस सबभन्दा पहिला एउटा हाम्रो गार्मेन्ट फ्याक्ट्री हुन्थ्यो हजुर त्यो गार्मेन्ट फ्याक्ट्री मैले हेरिरहेको थिएँ इट वाज 100% एक्सपोर्ट ओरिएन्टेड युनिट र नेपालमा चाहिने हामीले त्यतिखेर 3 स्टेज भन्थ्यौँ त्यो यानबाट गार्मेन्ट फ्याब्रिक बनाएर डाई गरेर गार्मेन्टसम्म बनाएर हामीले एक्सपोर्ट गर्थ्यौँ यो जान्थ्यो हजुरको ग्याप टार्गेट भनेको अमेरिकन र युरोपियन ठुला ठुला ब्रान्डहरूमा हामीले सप्लाई गर्थ्यौँ हजुर अनि किन बन्द गरिदिनु भयो त्यो त्यतिखेर त्यो हाम्रो जुन यो द्वन्द्वको एउटा माहौल थियो हजुर त्यतिखेर अनि त्यसमा जाने नेपाल बन्दहरू हुन थाल्यो वी वर नट एबल टु अनर आवर टाइम कमिटमेन्ट्स त्यो र त्यो गार्मेन्ट इन्डस्ट्री कस्तो हुन्छ भने हजुरको त्यो टाइममा सामान दिएन भने त्यसलाई एयर गर्नुपर्ने उनीहरूलाई चाहिने जसरी भए पनि टाइममै पुर्याउनु पर्ने सो त्यो टाइमिङले त्यो हामीले त्यो कमिटमेन्टहरू गर्न नसकेको हुनाले त्यो हामीले यसको भाइबिलिटी नै देखेन हजुर नेपाल भनेको नेपालको द्वन्द्वले गर्दा दलहरूको द्वन्द्वले गर्दाखेरि हाम्रो गार्मेन्ट इन्डस्ट्री मर्यो भन्न मिल्छ एकदमै हजुर त्यतिखेर देयर वाज नो अदर रिजन हजुर त्यसपछि त ड्युटीहरू पनि हटायो अनेक त्यो परिस्थिति चाहिने जटिल जटिल हुँदै गयो गार्मेन्ट इन्डस्ट्रीको लागि तर त्यतिखेर चाहिने इट वाज प्योरली द्वन्द्वले गर्दा मात्रै हो हजुर अब बङ्गलादेश हामीभन्दा धेरै पछि थियो बङ्गलादेश कहाँबाट कहाँ पुग्यो हामी कहाँबाट कहाँ पुग्यौँ त्यो परिस्थिति त्यस्तै भएको थियो अब फेरि रिभाइभ हुन सक्दैन गार्मेन्ट मान्छेहरू लागिरहेछन् हजुर देयर आर अ लट अफ गार्मेन्ट इन्डस्ट्रिज जुन अहिले पाइपलाइनमा पनि छन् अब हाम्रो ड्युटीको जुन एउटा एडभान्टेज थियो त्यो पनि फेरि आइरहेछ अहिले पनि अब युएस जाँदाखेरि ड्युटी फ्री भनेर आइरहेको छ
इट इज पोसिबल गभर्मेन्ट इज अल्सो स्टेबल भन्नाले देशको परिस्थिति पनि अलि स्टेबल भएको हुनाले इट इज डेफिनेटली पोसिबल। ओके, अनि त्यसपछि कुन आफैले व्यवसाय कुन सुरु गर्नुभयो तपाईँले? मैले द फर्स्ट व्यवसाय मैले आफैले सुरु गरेको एउटा प्रपर्टी डेभलपमेन्ट कम्पनी थियो जसमा हामीले अपार्टमेन्टहरू बनाएको थियौँ। सो त्यो ठाडो ढुङ्गामा एउटा मर्क्युरी भन्ने अपार्टमेन्ट छ त्यो थियो, त्यसपछि अरू पनि 2-3वटा हामीले प्रोजेक्टहरू त्यसबाट थालेछौँ। भनेपछि अहिले त्यो बिजनेस ठुलो भइसक्यो? ठुलो भन्दा पनि हजुर त्यो अगेन बिकज अफ अलिकता पोलिटिकल इन्स्टेबिलिटीहरूले यो अर्थक्वेकहरूले पोलिटिकल भन्दा पनि अर्थक्वेकहरूले गर्दा वी आर टु स्लो द्याट डाउन, तर नाउ इट इज कमिङ ब्याक अप। हजुर अब तपाईँ यो फ्यामिली बिजनेसमा आइसकेपछि र यो कालखण्डमा यो बिचमा पहिला गर्ने र अहिले गर्ने कामको कसरी के कुरामा तपाईँ आएपछि चाहिँ परिवर्तन ल्याउनुभयो, चेन्जेसहरू ल्याउनुभयो? चेन्जेस हजुर यस्तो छ, यो परिवर्तन भन्दा पनि एउटा आधुनिकीकरण, एउटा जुन एक्सपेन्सन गर्नुपर्ने छ, नयाँ भ्याल्यु एडेड सर्भिसेसहरू जसरी स्टिलमा अब प्री इन्जिनियर्ड बिल्डिङ हामीले चालु गरेका छौँ। ट्रेडिङमा वी स्टार्टेड अब टोइज भन्ने क्याटेगोरी नै थिएन नेपालमा, सो वी स्टार्टेड द टोइज क्याटेगोरी नेपालमा। वी आर स्टिल द लिडर्स इन द टोइज क्याटेगोरी। सो धेरै नयाँ बिजनेसेसहरू पनि गरे, खेलौनाहरू हजुर, बिकज वी फर्मली बिलिभ द्याट लर्निङ सबभन्दा ठुलो लर्निङ चाहिने खेलौनाबाटै हुन्छ। हो, अनि तपाईँहरूले आफै बनाउनुहुन्छ कि बाहिर? होइन, इम्पोर्ट मात्रै हो त्यो अहिले। हजुर, यहाँ बनाउन सक्ने सम्भावना छैन कतिपय त्यस्तो खेलौनाहरू? सम्भावना नभएको त होइन हजुर, तर त्यो इन्डस्ट्री इज भेरी स्मल, प्रोडक्सनलाई थेक्न सकिने स्केल छैन हजुर। अनि यो फ्यामिली बिजनेस गर्दाखेरि र तपाईँले आफैले गर्दाखेरि कस्तो खालको समस्याहरू झेल्नु पर्यो, त्यस्तो केही कुराहरू छ? समस्या भन्नाले विदिन द बिजनेस आफ्नो च्यालेन्जेसहरू त भइहाल्छन् हजुर, त्यो अर्कै पार्ट हो। मैले फ्यामिलीमा रहेर गर्दाको बिजनेस र आफै गर्दा होइन, हामीले आफैले गर्दा पनि हजुर त्यो फ्यामिलीभित्रकै बिजनेस हो हजुर। सो हामीले त्यो एउटा फ्रिडम हुन्छ, एउटा हामीले आफ्नो हिसाबले ग्रुमिङ गर्न सकिन्छ बिजनेसलाई, हाम्रो आफ्नो हिसाबले त्यसको कल्चरलाई डेभलप गर्न सकिन्छ, बट इट इज स्टिल अ पार्ट अफ द फ्यामिली बिजनेस। तर फ्यामिली र आफैले गर्ने भन्दा पनि चलिरहेको बिजनेस र नयाँ बिजनेसको जुन डिफ्रेन्स हुन्छ इट इज भेरी सिमिलर। चलिरहेको बिजनेसमा अलिकता कल्चरल, जसरी अब कम्पनीजहरू हेभ बिकम 40 years old 50 years old, सो त्यसमा एउटा कल्चर एउटा डेभलप भइसकेको छ। त्यो कल्चरलाई चेन्ज गर्न र त्यो माइन्डसेट चेन्ज गर्न चाहिने अलिकता च्यालेन्जिङ जस्तो कहिलेकाहीँ फिल हुन्छ हजुर। अहिले पनि हुन्छ त्यो? अहिले पनि हुन्छ हजुर। अनि अहिले चाहिँ नि अब धेरै बिजनेसहरू त एकदम डिजिटल्ली साउन्ड अनलाइनै भनौँ न, अनलाइनबाटै काम हुने, इमेल अरू विभिन्न एपहरू युज हुने छ, त्यो कतिको अभ्यस्त छन् नेपाली कर्मचारीहरू? कसरी काम गराउन सक्नुहुन्छ? छन् हजुर, एक्चुअली दे आर हाम्रो नेपालका कर्मचारीहरूमा एउटा कुरा के छ भने दे आर अलवेज इगर टु लर्न। ओके, जसरी हाम्रो अहिले हुला स्टिल भन्ने कम्पनी छ, इट वाज एस्टाब्लिस्ड इन 1982, सो इट्स अलमोस्ट अ 45-year-old कम्पनी। त्यसमा हामीले अहिले स्याप इम्प्लिमेन्ट गरेका छौँ हजुर। स्याप भनेको इज लाइक द ब्याकबोन, इट्स अ ERP सिस्टम, बट द होल कम्पनी नाउ रन्स अन कम्प्युटराइज सिस्टम छ हजुर। हाम्रो प्रोडक्सन हुन बित्तिकैदेखि लिएर एभ्रिथिङ कम्प्युटरमा एन्ट्री गरेर, बिलिङसम्म एन्ट्री गरेर, अल एनालिटिक्स कम आउट फ्रम द कम्प्युटर। सो 50 वर्ष पुरानो कम्पनीमा पनि हामीले सक्सेसफुली स्याप इम्प्लिमेन्ट गरेको छौँ भने आई थिङ्क द एक्सेप्टेबिलिटी इज देयर। स्याप चाहिँ कसले बनाएको? स्याप इज अमेरिकन सफ्टवेयर, तर हाम्रा इम्प्लिमेन्टिङ पार्टनरहरू छन् नेपालमा, दे कम एन्ड दे हेल्प अस इम्प्लिमेन्ट। तपाईँकै दाजुभाइ हाम्रो न्युटरिकबाट पनि विभिन्न एपहरू ERPहरू बनाउनुहुन्छ हजुर। यो स्याप पनि उहाँहरूले नै इम्प्लिमेन्ट गर्नुभएको। ओके, अब जस्तो स्टिलमा तपाईँहरू हुनुहुन्छ, त्यस्तै अब इन्जिनियरिङ अब अघि भनिहाल्नुभयो, चिनीमा हुनुहुन्छ तपाईँहरू, कन्ज्युमर प्रडक्ट्समा पनि सुरु गरिहाल्नुभयो, ब्याङ्किङ, हस्पिटालिटी, अब धेरैवटा क्षेत्रमा तपाईँको चाहिँ नि इन्भल्भमेन्ट छ। छोटो छोटो रूपमा यिनीहरूको भन्नुपर्दा यो विभिन्न सेक्टरमा जुन हुनुहुन्छ यसको विषयमा यसको स्थिति कस्तो छ, च्यालेन्जेस के छ, कतातिर जान्छ, अथवा यसको के अलिकति भनिदिनुहोस् न। आई थिङ्क नेपाल इज अ ल्यान्ड अफ अपर्च्युनिटिज हजुर। देयर आर अपर्च्युनिटिज इन एभ्री ल्यान्ड, एभ्री फिल्ड, बट अल्सो देयर आर च्यालेन्जेस इन एभ्री फिल्ड अभियसली। सो हाम्रो एग्रीदेखि म चालु गर्छु हजुर। सो हाम्रो एग्रीमा चाहिने आई थिङ्क सरी वी आर इन द सुगर म्यानुफ्याक्चरिङ बिजनेस एन्ड सम ग्रेन्स। सुगरमा हामीले के हेरिरहेछौँ भने हजुर द बिगेस्ट च्यालेन्ज इज स्टेबिलिटी इन पोलिसिज, र इट इज अ इन्डस्ट्री विच हेज टु बी प्रोटेक्टेड। इट इज 100% लोकल भ्याल्यु एड। त्यसमा आउने पैसा 99.9% किसानको हातमा जाने पैसा हो।
सो इट हेज टु बी रेटेड, इट हेज टु बी ट्रिटेड एज अलमोस्ट किसानले चलाएको कम्पनी जस्तो हुन्छ हजुर त्यो। सो त्यसलाई चाहिँ नि हामीले प्रोटेक्ट गर्नै पर्छ। हरेक कन्ट्रीले गर्छ, ब्राजिलले गर्छ, पाकिस्तानले गर्छ, इन्डियाले गर्छ। सो नेपालमा पनि हामीलाई त्यसको एउटा स्टेबल पोलिसी प्रोटेक्सन चाहिन्छ, भएको पनि छ धेरै हदसम्म, तर त्यसलाई अझै हामीले साइन्टिफिक तरिकाले प्रोटेक्ट गर्न सक्छौँ हजुर। हजुर हजुर। सो द्याट इज टु डु विथ सुगर। एग्रिकल्चरमा अर्को अहिले हाम्रो सबभन्दा म्यासिभ प्रब्लम सबैलाई थाहा भएको हजुर इज फर्टिलाइजर अभाइलेबिलिटी। सो त्यो फर्टिलाइजर अभाइलेबिलिटीलाई बिकज इट इज हेभिली सब्सिडाइज, त्यो समहाउ अदि अदर त्यसलाई चाहिने हामीले स्टेबल सप्लाईतिर लिएर जान बाहेक कुनै विकल्पै छैन हजुर किसानहरूको लागि। र हाम्रो किसानसित हाम्रो यति आबद्ध छौँ हामीहरू द्याट त्यो किसानको प्रब्लम सल्भ नगरिकन हाम्रो प्रब्लम सल्भ हुँदैन। तर किसानको कुरा चलिहाल्यो। अब दुईवटा प्रब्लम, एउटा मल नपाउने तपाईँले भन्नुभयो, मलमा पनि त युरिया हालेको कारणले चाहिँ नि नेपालको फर्टिलिटी एकदम कम हुँदै गएको, किनभने त्यसमा त एसिडिटी बढ्ने भयो। त्यसलाई चाहिने फस्फोरस अरू त्यसको ब्यालेन्सको लागि जुन जुन चिज चाहिन्छ त्यो नहालेको, एउटा एभाइलेबिलिटी नभएको होइन। त्यस्तोमा हाम्रो यो अर्ग्यानिक मलहरू, हाम्रो यत्रो फोहोर व्यवस्थापनको नि कुरा आउँछ, त्यस्तो चिजहरू नेपालमै बनाउने तपाईँहरू जस्तो उद्यमीहरूले बनाउने यस्तो केही कुराहरू छैन? तपाईँले उठाइहाल्नुभयो हजुर। तर वी हेभ अ प्रोजेक्ट वेयर वी हेभ डन अ टेक्निकल टाइअप विथ द इन्डियन कम्पनी टु डेभलप सब्स्टिट्युट फर युरिया एन्ड डिएपी। अब यो चाहिएको बेलामा त्यही निड भएर हामीले त्यसको फिल्ड ट्रायलहरूमा पनि अहिले लागिरहेको छौँ, अनि उनीहरूलाई जोइन्ट भेन्चर भनेरै लिएर आइरहेको छौँ, एन्ड इट्स अ टेक्नोलोजी ट्रान्सफर। अर्ग्यानिक फर्टिलाइजरमा प्रब्लम कहाँनिर आउँछ भने इट इज नट स्केलेबल। त्यो पचाउनु पर्यो, त्यसलाई फेरि त्यो कम्पोस्टिङ गर्नु पर्यो, त्यो सबै गर्नु पर्यो। बट दिस इज अ प्रोप्राइटरी फ्यामिली ओन प्रोप्राइटरी टेक्नोलोजी which we can scale it up very quickly. So that is where our focus is right now, to try and it may not solve the fertilizer problem completely, तर केही हदसम्म त्यसलाई हामीले ट्याकल गर्न सक्छौँ। कहिलेदेखि आउँछ त्यो उद्योग तपाईँको? It is already in the pipeline हजुर। So I think within the next few months we should be doing the trial production। लाइसेन्स सबै भइसक्यो? सब त्यो भइसक्यो सर। द्याट्स ग्रेट, ल बधाई छ। अब यो अर्को चाहिँ नि यो एग्रिकल्चरको खास गरी अब चिनीकोमा कुरा गरौँ। चिनीकोमा चाहिँ अब हाम्रो बढी त अब इम्पोर्ट बेस्ड नै हुँदै गयो अहिले होइन। र तपाईँले भने जस्तो कतिपय चिनी उद्योगहरू बन्दै पनि भइरहेको स्थिति छ। अब किनभने किसानले पनि सुगर केन लाउनु छोड्यो होइन। अन्त किन भन्दाखेरि अब त्यो सिस्टमले काम गरिरहेको छैन। किसानले भन्छ मलाई पैसा दिएन, उद्यमीहरूले पैसै दिएन हामीलाई भन्छ। अब सरकारले नि त्यो गर्न सके छैन। उद्योगहरूको प्रब्लम आफ्नै होला कि भएको चाहिँ के हो यसको इकोसिस्टममा? यसको इकोसिस्टम इज एक हिसाबले हेर्नुमा पनि एकदमै सिम्पल छ, एक हिसाबले अलिकति कम्प्लिकेटेड छ। जस्तो यसमा के छ भने अहिले सरकारले के गरिदिरहेछ भने उखुको प्राइस फिक्स गरिदिन्छ हजुर, विच इज अलवेज अन्डर अपवर्ड प्रेसर भनौँ न, कि उखुको प्राइस बढाउनु पर्यो भन्ने प्रेसर हुन्छ एकातिर। अर्कोतिर चिनी महँगो भयो भनेर चिनीको प्राइस घटाउने प्रेसर हुन्छ। सो दिस डाइनामिक हेज टु बी ब्यालेन्स्ड आउट। यसलाई ब्यालेन्स गर्नको लागि अरू देशमा के हुन्छ भने दे गिभ अ लट अफ, यो दुइटै ब्यालेन्स गरेर के ग्याप छ हेरेर त्यसको स्टडी गरेर सब्सिडिजहरू दिन्छन् हजुर। सो द किसानलाई कुनै सब्सिडी यस्तो हुन्छ जुन किसानलाई जान्छ, कुनै सब्सिडी यस्तो हुन्छ जुन उद्योगलाई जान्छ। त्यसरी इन्डियातिर हामीले हेऱ्यौँ भने उनीहरूले इथेनलको एउटा प्रोजेक्ट लिएर आएको छ, जहाँ अहिले उनीहरूले दे आर टकिङ अबाउट अलमोस्ट 20% फ्युलमा इथेनल हाल्ने। अहिले त्यो डिस्कसन भइरहेछ, अहिले 10%मा छ, बट दे आर टकिङ त्यसलाई अझै इन्क्रिज गर्ने भनेर। उनीहरूले के गर्छ भने त्यो इथेनललाई हायर प्राइस दिएर किन्छ। त्यसले चाहिने चिनी मिल स्टेबिलिटीमा आउँछ, चिनीको प्राइस पनि कन्ट्रोलमा हुन्छ, प्लस उखुको प्राइस पनि एउटा लेभलमा राख्न सकिन्छ। प्लस इन्डियामा चिनी एक्सपोर्ट, इन्डिया अहिले धेरै जसो वर्षहरूमा चिनीको सरप्लस भइरहेछ। सो एक्सपोर्टमा पनि गभर्मेन्टले धेरै ठुलो सब्सिडी दिन्छ। 3 वर्ष पहिला गभर्मेन्टले 12 रुपियाँ भारूसम्मको सब्सिडी दिएको थियो। जुन हजुरले एउटा प्रश्न उठाउनु भयो कि इन्डिया नेपालमा चिनी मिल किन बन्द भइरहेको छ, त्यतिखेर हाम्रो पोलिसीमा कस्तो थियो भने द ड्युटी एकदमै कम्ता थियो। इन्डियाबाट 12 रुपियाँ सब्सिडी भनेपछि नेपाली 20 रुपियाँको सब्सिडी दिएर चिनी आउँदाखेरि हामीलाई प्रोटेक्सन थिएन। अब नेपालको चिनी र त्यहाँ अरू पनि सब्सिडी जुन किसानले पाइरहेछ। अब नेपालमा त्यो सब्सिडीमा आएको चिनीसित हामीले त कम्पिटिसन खेल्नै सक्दैनौँ। त्यो 1 वर्षमा 2.5 लाख टनको हाम्रो नेपालको चिनीको कन्जम्सनमा करिब 2 लाख टन इन्डियाबाट र पाकिस्तानबाट चिनी आयो हजुर। नेपाली चिनी बेच्ने कहाँ? त्यो 1 वर्षमा 3टा चिनी मिल बन्द भएको हो। सो इट इज, अब त्यसपछि त्यसको धेरै करेक्सनहरू पनि गर्यो गभर्मेन्टले पनि,
थाहा पायो द्याट वाट वी आवर रिक्वेस्ट वाज जेन्युइन. सो कतिपय करेक्सन भयो. तर अझ पनि त्यो सब्सिडीहरू जुन दिनुपर्ने छ जुन किसानलाई वा त्यो चिनी मिललाई कसरी प्रोटेक्ट गर्ने, त्यो प्राइस प्यारिटी कसरी लिएर आउने भन्नेमा देयर इज स्टिल अ लड अफ साइन्टिफिक वर्क द्याट निड्स टु बी डन हजुर. र अर्को हाम्रो जुन किसानले पाउने उखुको पैसा छ द्याट इज हाइएस्ट इन द एन्टायर रिजन हजुर. तर कहिले पनि टाइममा पाउँदैन भनेर किन सधैँ कम्प्लेन आउने? त्यो चिनीको प्राइस लोवर भइसकेपछि र इन्डियाको इम्पोर्ट हामीले कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो चिनी बिकम्स द लास्ट प्रायोरिटी. अर्को एउटा म्यासिभ प्रब्लम जुन हामीले फेस गर्छौँ हजुर इज ग्रे मार्केट. अब हाम्रो त्यो खुला बोर्डर भएको हुनाले यति धेरै चिनी इन्डियाबाट त्यो ग्रे मार्केटबाट आउँछ द्याट त्यो जहिले पनि प्राइसको प्रेसर चाहिने तल हुन्छ र प्राइस प्रेसर भन्दा पनि मालै उठ्दैन हजुर. इभन टुडे हजुरले अहिले इनफ्याक्ट 5 मिनट पहिलाको कुरा हजुर, इफ यु सी द ग्रुप अफ चिनीको यु विल सी एभ्रिबडी इज सेइङ नो सेल्स नो सेल्स नो सेल्स नो सेल्स एट एनी प्राइस इट डजन्ट सेल. त्यस्तो स्थिति, त्यस्तो प्रब्लम छ हजुर. यो त सिरियस प्रब्लम हो नि. हामीले गभर्मेन्टलाई प्रस्ताव पनि गरेको थियौँ हजुर द्याट तपाईँले सबै मिल हामीले रेडी छौँ, एउटा प्राइस फिक्स गरौँ, सल्ट ट्रेडिङले हाम्रो चिनी किनेर एटलिस्ट हामीले पैसा पायो भने हामीले किसानलाई दिन सक्छौँ हजुर. सो त्यो पनि एक्जिक्युट हुन अलिक गाह्रो भइरहेछ हजुर. त्यही त. अब जस्तो गोल्छा अर्गनाइजेसन अब अहिले तपाईँको दिवाकर गोल्छा कर्प भयो, तपाईँहरू सँगै हुनुहुन्छ. तपाईँहरूको बिजनेस हाउसले नेपालमा एग्रिकल्चर एग्रो प्रडक्ट्समा सुरु गरेर एउटा राम्रै पनि गरेको थियो कुनै बेला. अब जुन चाहिँ नि अहिले अब डिक्लाइनिङ ट्रेन्डमा छ, यो एग्रो बेस्ड बिजनेसमा एग्रिकल्चरमा चाहिँ नि जुन ट्रेन्ड आएको छ यो सरकारले सब्सिडी नदिएको कारणले हो, इन्डियाको फ्लो भयो, यहाँ कन्ट्रोल मेकानिजम भएन, यो सबै कारणले हो कि अरू पनि कोही कुराहरू छ? नम्बर 1 इज फर्टिलाइजर. आस्क मी एग्रीमा मेजर प्रब्लम किसानको समस्या हामीले बुझ्ने हो भने दुईवटा छ. एउटा फर्टिलाइजर, अर्को किसान इज नेपालमा धेरै जसो किसान इज स्मल ल्यान्ड होल्डर. स्मल होल्डर किसान भन्छौँ हामीहरूले. सो त्यसलाई फ्र्यागमेन्टेड ल्यान्ड भयो, फ्र्यागमेन्टेड ल्यान्ड छ हजुर. फ्र्यागमेन्टेड ल्यान्ड भएको हुनाले दे क्यानट मेकनाइज, उसले सक्दैन हजुर मेकनाइज गर्न. सो दिज आर द टु मेजर प्रब्लम्स फ्रम आवर पर्सपेक्टिभ. र थर्ड इज हाम्रो न्युट्रिएन्ट स्टडीहरू पनि एउटा ल्याब छैन जहाँ हामीले लगेर सोइल टेस्ट गरेर यसको दिस इज द न्युट्रिएन्ट, यसमा यो कमी छ यो कमजोरी छ, यसलाई यसरी ट्याकल गर्नुपर्छ भन्ने पनि छैन हजुर नेपालमा. त्यो ल्याबहरू तपाईँहरूले आफैले क्रिएट गर्न मिल्दैन? इट हेज टु बी अ इन्डिपेन्डेन्ट ल्याब हजुर. इट हेज टु बी अ इन्डिपेन्डेन्ट ल्याब. कतिपय सब्सिडाइज पनि हुन्छ यो ल्याबहरू बिकज किसानसित रिलेटेड भएको हुनाले. स्टेटले गरिदियो भने राम्रो, अर सम इन्डिपेन्डेन्ट एजेन्सिज सुड डु इट. त्यो हाम्रो टेक्निकल स्किल सेट नभएर हो. हाम्रो जस्तो देशमा जस्तो सरकारले कतिपय कुरामा सब्सिडी पनि दिएको छ हजुर. कतिपय कुरामा ल निजी क्षेत्र तिमी मल लिएर आऊ भनेर पनि टेन्डर हाल्छ, ल्याउँछन् पनि, अनि टाइममा ल्याउँदैनन्. अनि यो मिसम्याच, यो लफडा जुन छ नि, कमसेकम फर्टिलाइजरमा प्राइभेट सेक्टरले म पनि ल्याउँछु ल ठिक छ होइन, प्राइभेट सेक्टरले ल्याउनै नपाउने भन्ने त छैन होला. त्यस्तो केही मेकानिजम बनाउन सकिँदैन? त्यो सब्सिडी गभर्मेन्टले ल्यायो भने सब्सिडाइज डिएपी र युरिया पाउने हो. प्राइभेट सेक्टरले ल्यायो भने वी क्यानट सब्सिडाइज, धेरै महँगो पर्छ. किसानले किन्दैन. अलिअलि किसान हुन्छन् किन्ने, सबैले किन्दैनन् भन्ने पनि हुँदैन. देयर आर सम इन्स्टिट्युसनल किसानहरू छन्, अलिक ठुलो अलिकता होइन म गर्छु भन्ने खालको किसान छ भने उनीहरूले किन्न पनि सक्छन्. बट हाम्रो एउटा यो फर्टिलाइजर इम्पोर्ट गर्नेमा देयर आर अ लड अफ बोटलनेक्स हजुर. पोलिसी लेभलमा देयर इज अ लिस्ट अफ माइक्रोन्युट्रिएन्ट्स एन्ड फर्टिलाइजर, त्यति मात्रै ल्याउन सकिन्छ हजुर. त्यो बाहेक अहिलेको मोडर्न अहिलेको नयाँ इजाद भएको के हामीले ल्याउनु पर्यो भने फर्टिलाइजरमा क्याबिनेट डिसिजन चाहिन्छ. इट हेज टु बी टेस्टेड, इट हेज टु बी ट्राइड. क्याबिनेटबाट डिसिजन लिएर आउनुपर्ने, दे आर भेरी लङ टर्म, एकदमै कम्बर्सम प्रोसेस छ त्यसको. सो देयर आर अ लड अफ इस्युज फर एनी प्राइभेट सेक्टर टु गेट इन्टु दिस बिजनेस हजुर. ठिक छ. यो अब अलिकति प्रसङ्ग बदलौँ. तपाईँको मेन चाहिने बिजनेस अब स्टिल यिनीहरू बाहेक तपाईँ फर्निचरमा पनि हुनुहुन्छ होइन? हजुर. फर्निचर बिजनेस चाहिने इम्पोर्ट पनि गर्नुहुन्छ. पहिला तपाईँको नेपाल बोर्ड भन्ने थियो, त्यो बन्द गर्नुभयो. क्यारे किन बन्द गर्नुभयो? अनि अब फर्निचर बिजनेसमा चाहिँ अहिले सबै यो इम्पोर्ट बेसमा गयो. यसको विषयमा अलिकति भनिदिनुहोस् न. नेपाल बोर्ड वाज अ ल्यान्डमार्क फ्याक्ट्री फर नेपाल हजुर. देशकै लागि एउटा गर्वको कुरा थियो. त्यतिखेर हाम्रो मैले हेर्थेँ हजुर त्यो फ्याक्ट्री सञ्चालनमा हुँदाखेरि हाम्रो इन्डियामा अलमोस्ट 25% मार्केट सेयर थियो हजुर. इन्डियामा हजुर. वी युज टु सेल इन 54 सिटिज इन इन्डिया.
अनि सबै ठाउँमा हाम्रो रिप्रेजेन्टेटिभ थियो। हो दिस इज अ अस्ट्रेलियन एउटा प्लान्टेसन सागरनाथ भन्नेमा त्यो युकलिप्टसको प्लान्टेसन गरेर सरकारको रिक्वेस्टमा यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने रिक्वेस्टमा हामीले यो उद्योग स्थापना गरेका थियौँ। द अग्रिमेन्ट विथ द गभर्मेन्ट वाज 10 years लिज, अटोमेटिक रिन्युएबल फर 10 years। त्यो 10 वर्ष लिज जब सिद्धियो, वी हेड अलरेडी डन पुरा मार्केट एस्टाब्लिस भइसकेको थियो, प्रडक्ट एस्टाब्लिस भइसकेको थियो। वी युज टु कमान्ड अ प्रिमियम इन द इन्डियन मार्केट बिकज स्टेबल वुड सप्लाई भएको हुनाले वान स्पिसी हुन्थ्यो हाम्रो इन्डियामा, मल्टी स्पिसीमा हुन्थ्यो यो पार्टिकल बोर्ड। जब त्यो 10 वर्षको कार्यकाल सिद्धिएर जब रेन्यूमा गयो, त्यतिखेर गभर्मेन्टले 2-3 वर्ष त्यसलाई चाहिने रेन्यू गर्नमा अल्झाइदियो। एन्ड देन दे रिफ्युज टु रेन्यू इट, अनि भन्यो कि होइन सबै तपाईँहरू टेन्डरबाट आउनुपर्छ, वी विल नट रेन्यू द अग्रिमेन्ट। अब त्यो रेन्यू नभएपछि देयर वाज नो वे द्याट फ्याक्ट्री त्यो टेन्डरमा गरेर गर्ने कामै थिएन, बिकज हामीले मेन दाउरा किन्दैन थियौँ, हामीले त्यो मेन ट्रङ्क किन्दैन थियौँ। वी युज टु बाई द लप्स एन्ड टप्स, त्यो साइडको हामीले किन्थ्यौँ। एन्ड वी युज टु अल्सो हेल्प सागरनाथ विथ द फरेस्ट म्यानेजमेन्ट, बिकज युकलिप्टस कस्तो छ भने हजुरको त्यो उखुको क्रप जस्तो हुन्छ। सो एभ्री 5 yearsमा वी क्यान हार्भेस्ट द क्रप, त्यहीँबाट पलाउँछ फेरि, त्यहीँबाट पलाएर फेरि 5 yearsमा हामीले हार्भेस्ट गर्न सक्छौँ। तर त्यसको केयर गरिदिनु पर्यो। अब त्यो टेन्डरमा गएपछि कसले केयर गर्छ त्यसको? कि त सागरनाथमा त्यस्तो स्ट्रङ टिम भएर केयर गरिदिनु पर्छ। सागरनाथ भनेको सागरनाथ इज द गभर्मेन्ट, इट्स अ गभर्मेन्टको फरेस्ट प्रोग्राम। सागरनाथ इज अन्डर द फरेस्ट मिनिस्ट्रीको उनीहरूको एउटा प्रोग्राम छ नेपालको। हजुर, नेपालको। सो त्यो नभएर अब त्यो अग्रिमेन्टै रेन्यू नहुन सकेपछि we tried to convert that whole factory into bagasse based हरू, तर त्यो र मेटेरियलहरू सप्लाईहरू नभएको हुनाले we had no choice but to shut down the unit। अब अहिले चाहिँ नि हाम्रो जङ्गल धेरै बढाएको छ, 19%बाट 23%मा पुग्यो नेपालको वन जङ्गल। अनि तर हाम्रो चाहिँ नि तपाईँले भने जस्तो नेपाल बोर्ड लगायत थुप्रै नेपाली जे अलि थिए त्यो पैसा पनि बन्द भए, एउटा काठ तस्करी भइरहेछ, अर्को चाहिँ नि अरू देशबाट आइरहेछ, खास गरी भारतबाट होइन। यो स्थितिमा के गर्न सकिन्छ नेपालमा फर्निचर उद्योग फस्टाउनलाई? स्वदेशी तपाईँहरू मुभमेन्ट चलाइरहनु भएको छ नेपाल मेड इन नेपाल भनेर, हजुर के गर्न सकिन्छ यो फर्निचर उद्योगमा? फर्निचरमा अलरेडी भइ पनि रहेछ हजुर। एउटा यो अलिकता यो ड्युटी डिफ्रेन्सियलले गर्दा र अस्ति जुन फर्निचरमा अलिकता इम्पोर्ट रेस्ट्रिक्सनहरूले गर्दा पनि अलिकता फर्निचरमा चलखेल छ नेपालमा, त्यो एकदमै जिरो छ भन्न मिल्दैन हजुर। देयर इज अ लट अफ डेभलपमेन्ट। हाम्रो पनि फर्निचर उद्योग एउटा छ, त्यसमा पनि हामीले अहिले एक्सपेन्सनहरू गरेर त्यसलाई अझै नेपालमै बनाऊ भन्नेमा हामी पनि लागिरहेको छौँ। फ्युजन भन्ने छ हजुर, फ्युजन भन्ने छ। सो त्यसमा पनि हामीले अब अझै त्यो इम्पोर्टको लागि मात्रै होइन, यहाँ प्रोडक्सन पनि हुन्छ। त्यो हाम्रो मेन जुन अफिस चेयरहरू हुन्छ त्यो पाङ्ग्राहरू भएको, त्यो द्याट इज डिफिकल्ट टु म्यानुफ्याक्चर इन नेपाल, त्यो कम्पोनेन्टै पाइँदैन। सो त्यो भएर चाहिने तिनीहरू इम्पोर्ट हुन्छ, तर फर्निचरहरू धेरै जसो लोकलै बनाउँछ हजुर हामीले। सो त्यो नभएको चाहिने होइन, तर वुड बेस्ड इन्डस्ट्रीलाई फस्टाउने हो भने हजुर नेपालमा वी निड प्रोग्राम्स लाइक सागरनाथ। एफएसए सर्टिफाइड वुड चाहिन्छ हामीलाई, विच इज अन अ हार्भेस्टिङ साइकलमा हुनु पर्यो, त्यसलाई हार्भेस्ट गर्नु पर्यो राम्ररी, एन्ड देन वी क्यान युज द्याट वुड, एन्ड देन इट हेज टु बी अन अ साइकल। अहिले जुन हाम्रो फरेस्ट कभर जुन हजुरले भन्नुभयो, इट इज इन्क्रिज फ्रम 70 to 23%, द्याट इज मेनली बिकज अफ कम्युनिटी फरेस्ट। तर त्यो प्लान्टेसन फरेस्ट होइन हजुर, त्यसबाट वुड प्रोडक्सन हुँदैन त्यति साह्रो। वी हेभ टु गेट इन टु प्लान्टेसन फरेस्ट लाइक सागरनाथ इन अ सिस्टमेटिक वे, सो द्याट त्यसबाट त्यो वुडको उत्पादन हुनु पर्यो हजुर। ओके त्यो भयो भने चाहिने देन द वुड इम्पोर्ट विल स्टार्ट टु गो डाउन। ओके ग्रेट। अब कुरा गरौँ जस्तो तपाईँको फ्ल्यागसिप प्रोजेक्ट यो काव्य रिसोर्ट जुन तपाईँले नगरकोटमा चाहिँ सुरु गर्नुभयो हजुर, त्यो बिजनेस, यसले कस्तो गर्दैछ? यो कस्तो बिजनेस छ भने हजुर, यो आई कल माइसेल्फ एक्सिडेन्टल होटेलियर हजुर। त्यो होटल बनाउने भनेर लाग्यो बिजनेस होइन, इट वाज अ रियल एस्टेट प्ले फर मी। बट वी डिसाइडेड एट सम पोइन्ट अफ टाइम कि होइन यसलाई रिजोर्ट गरौँ भनेर। हामीले के अब्जेक्टिभ लिएको थियौँ भने नेपाललाई हामीले लग्जरी वेलनेसको म्यापमा ल्याउनु पर्यो भनेर। सबैले हाम्रो आयुर्वेदिक सामानहरू बेचिरहेको हुन्छ, हाम्रै नेपालबाटै गएको हब्सहरू बेचिरहेको हुन्छ, यहीँकै एसेन्सियल ओइल बेचिरहेको हुन्छ, लग्जरी आयुर्वेदा भनेर, लग्जरी स्पा भनेर। तर नेपालमा चाहिने त्यो लग्जरीको अलिकता चाहिने हामीले छ, सबै कुरा राम्रो छ, तर लग्जरी भनेर कसैले त्यसलाई प्याकेजिङ चाहिने त्यसरी मिलाएको थिएन। सो वी डिसाइडेड द्याट वी वान्टेड टु बी इन द्याट स्पेस। सो द्याट प्रडक्ट इज डिजाइन टु बी एट $500 पर रूम नाइट। सो एक रातको हामीले चाहिने 500 एन्ड देन अपवर्ड अफ 500। सो हामीले अहिले $500 देखि $1,1200 पर नाइटको रेन्जमा
बेचिराखेका छौँ हजुर। हजुर कस्तो राम्रो गर्दैछ? ठिक छ? इट इज द मार्केट इज भेरी रिसेप्टिभ टु द आइडिया। बाहिरतिर हामीले कस्तो रेस्पोन्स पाइरहेछौँ भने कसैले यो किन गरिस् के गरिस् भन्दा पनि ओ फाइनली देयर इज अ प्रडक्ट इन नेपाल भनेर आइरहेको छ। सो वी आर भेरी एन्करेज बाई दिस काइन्ड अफ रेस्पोन्स। एभरेजमा एआरआर कति छ? एआरआर अहिले यो कोभिडले गर्दा हामीले जुन लन्च गरेका थियौँ हजुर त्यो चाहिने हामीले अलिकता नेपाल मार्केटलाई टार्गेट गरेर गरेको हुनाले हाम्रो एभरेज एआरआर प्योर रुमको एभरेज इज 330 र हामीले फुड र त्यो सबै एम्युनिटिजहरू गरेर गर्ने हो भने एट अराउन्ड $500 छ। अनि मतलब कतिवटा टोटल हाम्रो त्यहाँ रुमहरू छ? अहिले हाम्रो अपरेसनल 30 वटा कोठा छ हजुर, बट वी विल बी गोइङ टु 40 रूम्स। हाई एन्ड बुटिक प्रपर्टी नै हुन्छ, लिमिटेड हजुर। ओन्ली ओके। अब अलिअलि त तपाईँले भन्नुभयो कि यो हाई एन्ड हो सबै, फरक चाहिँ के त? एउटा टुरिस्टले दरिगाजमा बस्यो अथवा अर्को कुनै प्रपर्टीमा बस्यो पोखराको अथवा कहीँ र हाम्रो काव्यमा नगरमा बस्यो भने के कुरा चाहिँ फरक छ? सो वी हेभ सानो सानो कुरामा फरक छ हजुर। अफकोर्स संरचना डिजाइन आर्किटेक्चरै फरक छ हजुर। वी आर मोर फोकस्ड अन लग्जरी बाई गिभिङ पिपल स्पेस। सो सबैको आफ्नो पर्सनल भेरी डिस्क्रिट स्पेसेसहरू छ हजुर। जस्तै त्यहाँ बस्यो भने अरूले डिस्टर्ब नगरिदिने, हजुरलाई चाहियो भने हजुर कमन एरियामा आउन सक्नुहुन्छ, नभए हजुरको एकान्त हिसाबले बस्न सकिन्छ। द्याट इज वान बिग डिफरेन्स। अर्को भनेको वी आर गोइङ मेजरली टुवर्ड्स वेलनेस। सो हाम्रो गाइडेड मेडिटेसन, गाइडेड योगा प्रोग्रामहरू, 15 दिनको योगा प्रोग्राम, 15 दिनको मेडिटेसन प्रोग्रामहरू, त्यस्तो प्याकेजेसहरू छ। अफकोर्स मसाजेसहरू, स्पाहरू पनि छ हजुर त्यसमा। So that is another big differentiating factor. What our idea was, Nagarkot generally is a one night destination. हामीले त्यसलाई कसरी लम्ब्याउन सक्छौँ भनेर त्यसमा हामीले वर्कआउट गरिरहेको थियौँ हजुर। सो वी आर अ लाइफस्टाइल वेलनेस प्रडक्ट। It is not only limited to yoga and massages and meditation, but we also have mountain biking, we also have hiking. नेपालमा भएको हुनाले we are naturally blessed with the landscape and the terrain and the weather. So त्यसलाई कसरी हार्नेस गरौँ भनेर we are trying to come up with a whole ecosystem where we can offer you a wellness product, but a lifestyle wellness. Okay. So that is the space that we are focusing on. अनि कति भयो सुरु भएको? हाम्रो करिब हामी श्रावण सुरु गरेका थियौँ हजुर। सो अहिले 8-9 महिना हुन लाग्यो। भनेपछि हाम्रो खालको कम्पिटिसनमा त कोही पनि छैन यहाँ अहिलेको परिप्रेक्ष्यमा छैन भने पनि हुन्छ हजुर। वी आर ट्राइङ टु आइडेन्टिफाई द्याट युनिक प्लेसमेन्ट हजुर। तपाईको यो जोइन्ट भेन्चर हो? जोइन्ट भेन्चर हो हजुर। यसमा हजुर द लिफ भन्ने छ कम्पनीको नाम। यसमा पृथ्वी पाण्डेजी हुनुहुन्छ, उहाँको एउटा कन्सोर्टियम अफ इन्भेस्टर्स छ, एन्ड विशाल ग्रुप इज अल्सो देयर हजुर। अनि अब नर्मली टार्गेट त विदेशीहरूलाई नै गर्नुभयो होला? एब्सोल्युटली। नेपाली पनि जान्छन् कि? अहिले त नेपालीहरू पनि आइरहेछन् हजुर, एन्ड वी हेभ भेरी पोजिटिभ फिडब्याक फ्रम नेपाली कस्टमर्स अल्सो। नेपाली नै त्यही $500 मिनिमम तिर्नु पर्ने? सेम प्राइस राखेका छौँ हजुर, बिकज वी डोन्ट वान्ट टु डिस्टिङ्ग्विस बिट्विन नेपाली एन्ड फरेनर्स सो मच। नेपालमा भएपछि अलिअलि फेसिलिटीहरू त हामीले एक्स्ट्रा दिनै हाल्छौँ, तर सिमिलर प्राइसिङ राखेका छौँ हजुर। ओके। किनभने काव्य नै अहिले तपाईँको एकदम के भन्छ त्यसलाई एकदम प्यारो तपाईँको अहिलेको प्रोजेक्टहरूमा धेरै समयदेखि सुनेको हुनाले अब यसको चाहिँ अरू प्लानहरू योजनाहरू के छ यसमा? अहिले वी हेभ टु स्टेबलाइज द प्रडक्ट फर्स्ट, एन्ड वी आर नाउ अब यसमा धेरै काम गर्न बाँकी छ हजुर यसमा। फर इक्जाम्पल जसरी नेपालमा रेगुलरली आउने टुरिस्ट आर अल बिट्विन $100 to $200 रेन्ज। सो यसको मार्केटै अर्को छ हजुर। सो वी आर ट्राइङ टु मेक द कनेक्सन्स विथ द्याट मार्केट। हामीलाई एउटा एडभान्टेज के छ भने अरू पनि धेरै लग्जरी प्रडक्टहरू नेपालमा अहिले अनाउन्स भएका छन्। त्यसले गर्दा पनि हामीले जति बढी लग्जरी प्रडक्ट आउँछ त्यति बढी त्यो डेस्टिनेसनै क्रिएट हुन्छ। एब्सोल्युटली हजुर। तर त्यो जुन रोड छ नि नगरकोट जाने हजुर, घरबेटी रोड हजुर, नगरकोट जाने रोड, अब त्यसले त तपाईँहरूलाई त धेरै इम्प्याक्ट पार्यो होला हजुर। त्यसले एकदमै अप्ठ्यारो पारिरहेछ हामीलाई मात्रै होइन, एन्टायर नगरकोटको टुरिज्मलाई एकदमै नकारात्मक इफेक्ट भनेको त्यो रोडले हजुर। एन्ड वी हेभ मेड पेटिसन्स, वी हेभ मेड रिक्वेस्ट टु द गभर्मेन्ट सेइङ द्याट यसलाई जसरी भए पनि कम्प्लिट गराइदिनु पर्यो भनेर। आई मिन वान अफ द सबभन्दा हटेस्ट डेस्टिनेसन, हामी त बच्चा भएकोदेखि नै पिकनिक जाने डेस्टिनेसनको त्यो बाटो आज 10 वर्षदेखि
एकदमै डिलापिटेटेड स्टेटमा छ। सो त्यसलाई हामीले एकातिर त्यो गरिरहेछौँ भने अर्कोतिर अब नगरकोट जानलाई 3-4 वटा बाटो खोलिसकेको छ हजुर। दे आर लिटल बिट न्यारो बट दे आर गुड रोड्स, दे आर डिसेन्ट, नयाँ भएको हुनाले अहिले ठिक छ हजुर। अब यो बर्खामा अलिअलि म्यानेज गर्नुपर्छ यिनीहरूले, बट द मेन रोड इज क्रिटिकल फर द डेभलपमेन्ट अफ नगरकोट हजुर। अब नेपालमा नर्मल्ली के सुनिन्छ भने सबैजना व्यवसायीहरूको, उद्यमीहरूको र तपाईँ जस्तो उद्यमीहरू जो धेरैवटा सेक्टरमा धेरै अनुभव लिएर काम गरिरहनु भएको छ कि नेपालमा बिजनेस गर्ने इन्भाइरोमेन्ट राम्रो छैन, राम्रो भएन भन्छन्। तर एकातिर यसो हेर्दाखेरि फेरि उहाँले राम्रो पनि गरिरहँदै आउनु भएको छ। उहाँहरूको हिस्ट्री, उहाँहरूको अब योभन्दा राम्रो हुनसक्थ्यो होला, अर्कै कुरा हो। तपाईँको विचारमा चाहिँ नेपालमा बिजनेस इन्भाइरोमेन्ट एक्ज्याक्टली कस्तो हो त? म यसलाई 2-3 वटा पार्टमा डिभाइड गर्छु हजुर। अपर्च्युनिटी वाइज आई थिङ्क नेपाल इज अ ल्यान्ड अफ अपर्च्युनिटिज। काम गर्ने मौका, काम गर्ने परिप्रेक्ष्य यहाँ धेरै छन् हजुर। देयर इज अ लट अफ हरेक फिल्डमा वी क्यान एक्सेल। सो त्यसमा चाहिने आई डोन्ट थिङ्क देयर इज एनी प्रब्लम। एन्ड त्यही भएर हामीहरू यति नेपालमा लागिरहेको हुन्छौँ, बिकज यति धेरै गर्न बाँकी छ अहिले देशको लागि द्याट हामी बाहिर जानुपर्ने आवश्यकता हामीले देखेका छैनौँ हजुर। द्याट इज वान पर्सपेक्टिभ। प्रब्लम कहाँनिर आउँछ भने हजुर दुईवटा प्रब्लम छ। वान इज पोलिसी लेभल। द पोलिसी स्टेबल भएन भने त्यो उद्योग कुनै पनि कन्ट्रीमा कुनै पनि उद्यमी वा कुनै पनि उद्योगको लागि द्याट इज द बिगेस्ट डिजास्टर। एउटा स्टेबल पोलिसी भएर ल यो पोलिसी अब आउने 5 वर्ष 10 वर्ष चेन्ज हुँदैन भन्यो भने त्यो बिजनेसेस अटोमेटिकली त्यो पोलिसीको अराउन्ड आफ्नो बिजनेसलाई डिजाइन गरिहाल्छ हजुर। So there is no problem generally when you look at from a stable policy. तर त्यो मैले कुनै एउटा पोलिसीको अनुसार मैले कुनै उद्योग थापेँ र त्यो पोलिसी नै चेन्ज गरिदियो भने, फर इक्जाम्पल नेपाल बोर्डको मैले जुन इक्जाम्पल दिएँ त्यो त पोलिसी लेभल डिसिजनै चेन्ज भयो भने त्यो उद्योगै सिद्धियो। सो पोलिसी स्टेबिलिटी इज आई थिङ्क भेरी भेरी क्रिटिकल। अर्को के हुन्छ भने नेपालमा अगेन पोलिसी रिलेटेडमा कस्तो हुन्छ भने यो कुनै पनि ठुलो उद्योग हामीले कल्पना गरेर लगायौँ भने त्यो उद्योग जिन्दगीभर चल्छ भन्ने हुँदैन हजुर। होइन, जिन्दगी भनेको पनि कति हुन्छ, एउटा लाइफ टाइम भनेको 20 इयर्स 25 इयर्स 30 इयर्स। अब त्यो 200 वर्षसम्म चल्छ भन्ने त हुँदैन। 50 वर्ष 60 वर्ष चल्यो भने दे हेभ लिभड इट्स लाइफ। सबै ठाउँमा इन्क्लुडिङ युएस देयर आर थिङ्स लाइक च्याप्टर 11 वा इन्डियामा BIFR हुन्छ जुन रुग्न भएको उद्योगहरूलाई एउटा एक्जिट एउटा प्रोटेक्सनमा ल्याएर त्यसपछि त्यसलाई फेरि फस्ट्याउन सकिन्छ कि त्यसलाई एक्जिट दिने हो भन्ने एउटा निर्णय गर्न सकिन्छ र एउटा त्यसलाई प्लेटफर्म दिन्छ हजुर तिनीहरूले। त्यो प्लेटफर्म हामी कहाँ छैन। त्यो प्लेटफर्म भएन भने त्यो ठुलो इन्भेस्टमेन्ट गर्यो भने मलाई नै सिद्ध्याउने हो कि भन्ने पनि एउटा उद्योगपतिहरूमा एउटा चाहिने त्यो धारणा हुन्छ हजुर। त्यसले चाहिने त्यो रिस्क एपिटाइटलाई घटाइदिन्छ, which is not good for the industry or for the country. So that is one part हजुर। तेस्रो इज ब्याङ्किङ। ब्याङ्किङमा पनि के छ भने हजुरको हाम्रो इन्ट्रेस्ट रेटहरू इज लाइक अन अ पेन्डुलम। 7% देखि 14% गएर अब फेरि कुन दिन 7% पुग्न बेर छैन। त्यहाँ पनि हामीलाई अलिकता आई अन्डरस्ट्यान्ड देयर माइट बी IFC को प्रेसर होला, वर्ल्ड ब्याङ्कको प्रेसर होला, यो पोलिसीहरू ल्याउनु पर्यो, तर त्यो अपरजट आउनु भएन हजुर। त्यो पोलिसी इट हेज टु कम इन अ स्लो कोअर्डिनेटेड फ्यासन। गर्ने हो भने पनि पहिला त हामीले यो एनालिसिस गर्नु पर्यो त्यो पोलिसी हाम्रो लागि उपयुक्त हो कि होइन। कतिपय पोलिसीहरू हामीले नेपालमा इम्प्लिमेन्ट भएको देखिरहेछौँ जहाँ ठुला कन्ट्री इन्डियाहरूमा पनि छैन। हामीलाई किन र ल गर्ने नै हो, चाहिएकै हो एउटा एज अ ब्याङ्किङ भनौँ न पोलिसी वा एज अ ट्रान्सपेरेन्ट ब्याङ्किङ पोलिसी। इफ देयर आर सर्टेन पोलिसिज द्याट इज रिक्वायर्ड विच इज ग्रेट, तर त्यसलाई चाहिने इम्प्लिमेन्टेसन हेज टु बी इन अ फेज वाइज म्यानर। बिस्तारै त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ भने बिजनेस एडाप्टेसन हुँदै जान्छ। अपरजट ल्यायो भने त्यो इकोनोमीमा ब्रेक हानिदिन्छ हजुर त्यसले। अहिले जुन हामीले यो हजुरले पनि भन्नुभयो कि इकोनोमिक सिचुएसन इज नट गुड भनेर, इट इज बिकज अफ दिस सडन चेन्जेस इन पोलिसी, नट रिलेटेड विथ द इन्टरनेसनल त्यो पनि छ हजुर। तर इट इज रिलेटेड टु इन्टरनेसनल क्राइसिस, देयर इज नो डाउट। तर इन्टरनेसनल क्राइसिसलाई म्यानेज गर्दाखेरि जुन हामीले स्पेराडिक डिसिजन्सहरू लिइरहेछौँ, जुन हामीले त्यसलाई एग्रिभेट कसरी भइरहेछ भने जुन अरू ब्याङ्किङ पोलिसीहरू आइरहेछ, जब हामीलाई थाहा छ एउटा हामीले म्यानेज गर्नुपर्ने अवस्था छ इन्टरनेसनल सिचुएसनमा भने यतातिरको पोलिसीहरूलाई यो सिचुएसन काम डाउन हुनसम्मलाई हामी होल्डमा राख्छौँ पनि त भन्न सकिन्थ्यो नि हजुर।
एउटा कुरा नि अब तपाईँ त CNI को एजुकेटिभ काउन्सिलमा पनि हुनुहुन्छ, अब सायद तपाईँ ब्याङ्किङमा पनि हुनुहुन्छ होइन, इन्भेस्टर एज अ इन्भेस्टर भनौँ न। अब के छ भने कतिपय बिजनेस हाउसहरू नै आफै ब्याङ्कर पनि छ, इन्डस्ट्रियलिस्ट पनि छ। एउटा जहिले नै आजकल धेरै समयदेखि कुरा उठिरहेछ नि कि सेम मान्छे सेम हाउस चाहिँ नि दुईवटामा हुनु हुँदैन, संसारमा हुँदैन भन्ने। अब यो कन्फ्लिक्ट छ नि, यो कन्फ्लिक्टलाई अब यो सिचुएसनलाई एउटा त CNI जस्ता संस्थाहरूले पोलिसी लबी पनि गरिरहेकै छ, कतिपय पोलिसीमा उहाँले भनेअनुसार सरकारले गरिदिएको पनि देखिन्छ। अब तर कतिपय केसमा चाहिँ नि देशलाई हितभन्दा पनि व्यवसायहरूको आफ्नो हितमा मात्रै काम भयो भन्ने पनि कुराहरू छ। यो सबै यो कुराहरू छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँ? यसमा यस्तो छ हजुर, ब्याङ्किङ पोइन्ट अफ भ्यूले इन्भेस्टर्स कोइन्सिडेन्टली अब नेपालमा हाम्रो सिचुएसन त्यस्तै छ द्याट फ्यामिली बिजनेसेस आर अल्सो इन्भेस्टेड इन ब्याङ्क्स। तर द रेगुलेसन इज क्लियर, उनीहरूले त्यहाँबाट लोन लिन पाउँदैन, केही बिजनेस गर्न पाउँदैन। सो देयर इज सर्टन लेभल अफ पोलिसीले पनि त्यसलाई प्रोटेक्ट गरेर राखेको छ। सो त्यसमा 100% प्रब्लम छ भन्न पनि सकिँदैन। एउटा चाहिने लट अफ ब्याङ्क्स वी सी वेयर देयर आर बिजनेसेस इन्भल्भ, तर दे रन भेरी प्रोफेसनली, त्यस्तो कुनै मैले त्यसमा प्रब्लम देख्दिनँ। देयर आर सर्टन केसेस इन विच अलिकता भनौँ न बिजनेसेसको इन्भल्भमेन्ट बढी भयो भने दे बिकम प्रफिट माइन्डेड, त्यहाँ चाहिने अलिकता प्रब्लमहरू कहिलेकाहीँ देखिन्छ हजुर। बट आई थिङ्क ब्याङ्किङमा हजुर इट बिकम्स कन्फ्लिक्टिङ विथ द फिलोसफी अफ ब्याङ्किङ भर्सेस लेन्डिङ टु द बिजनेसेस। ब्याङ्किङले प्रफिटमा फोकस गर्न थाल्यो भने उसले जसलाई लेन्ड गराएको छ त्यो बिजनेसेस एट सम पोइन्ट दे माइट स्टार्ट टु सफर। जसरी अपोजिट ब्याज बढाइदियो यतातिर त एज अ ब्याङ्कर or investment in a bank, you want higher dividends, you want higher profits. तर उता बिजनेस सफर भयो भने लङ टर्म त बेनिफिट हुँदैन। सो आई थिङ्क बिजनेस पिपल अल्सो अन्डरस्ट्यान्ड दिस। आई थिङ्क देयर इज अ लट अफ बिजनेसेसहरूले पनि त्यस्तो अराजक गरेछ भन्ने, ब्याङ्कहरूले गरेछ भन्ने मलाई त लाग्दैन हजुर। होइन, एउटा के भयो भने दुईवटा प्रश्न यो ब्याङ्किङमा आयो, यो कुरा एकदम उठिरहेको भएर यो उठिसक्यो। यसलाई ब्याङ्किङ भनेको एउटा फ्री मार्केट इकोनोमी अनुसार चल्दाखेरि बजारको डिमान्ड एन्ड सप्लाईले गाइड गरे अनुसार कहिले बढ्छ कहिले घट्छ, लोकल कुरा होला, इन्टरनेसनल कुरा होला, लिक्विडिटीको कुरा होला। त्यस कारण चाहिँ ब्याङ्कले बढाउने घटाउने एउटा नर्मल चिज हो, नर्मल फेनोमिना हो, यसलाई अन्यथा मान्नु हुँदैन भन्ने एउटा लजिक उहाँहरूको छ। दोस्रो चाहिँ के भने अरू सेक्टर, रियल सेक्टरले चाहिँ नि 40% कति 30% 20% पनि कमाउनु हुने, ब्याङ्कमा पनि त प्रमोटरहरूले लगानी गरेर त लगानी नै हो नि होइन, उसले पनि त अरूले जस्तै कमाउनु पाउनु पऱ्यो नि। अब अरबौँ लगानी गरेर देखिन्छ तर त्यसको चाहिँ नाफा हिसाब गर्दाखेरि 10% पनि छैन। यसमा किन व्यवसायहरूले रिस्क गरेको, ईर्ष्या गरेको, यो चाहिँ नि भएन भन्ने कुरा पनि छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ? रियल एस्टेट वा अरू सेक्टरमा लगानी गरेर 30% 40% कमाइरहेछ भने द्याट इज अ रिस्क एन्टरप्रेन्योर टेक्स अन हिज मनी। ब्याङ्कमा कमाउने भने पब्लिकको पैसा हो। ओके, द्याट इज द बेसिक फन्डामेन्टल डिफरेन्स। ओके, त्यहाँ चाहिने एउटा नोमिनल रिटर्न आयो भने आई थिङ्क हामीले वी हेभ टु मेक पिस विथ इट एन्ड से द्याट ओके बिकज मैले कन्सियसली यो सेक्टरमा इन्भेस्टमेन्ट गरेको हुनाले दिस एज अ ग्लोबल प्र्याक्टिस इज अ गुड रिटर्न अन ब्याङ्किङ। हामीले ग्लोबल ब्याङ्किङमा रिटर्न कति आउँछ त्यसलाई हेर्नु पर्यो, अरू सेक्टरसित कम्पेयर गर्न मिलेन। ब्याङ्किङले ओभरअल अरू सेक्टरलाई फेसिलिटेट गर्ने हो, त्यो ग्रो भएपछि देशलाई राम्रो हुन्छ अनि इकोनोमी राम्रो साइकलमा चल्छ, इकोनोमिक साइकल भन्ने चाहिँ तपाईँको लजिक भयो। एब्सोल्युटली, द्याट्स अ भेरी गुड आइडिया, गुड पोइन्ट। एउटा कुरा के छ भने अहिले देशबाट युवाहरू एउटा पढ्न भनेर विदेश गएका छन्, अर्को काम गर्न भनेर। अब मन्त्री सचिव राजनीतिक नेतादेखि लिएर सामान्य मध्यम वर्गको र तल्लो वर्गको पनि पायो भने विदेश जाने भनेर गइ नै रहेछ। यो स्थितिमा दुईवटा प्रश्न, एउटा चाहिँ तपाईँहरूले कामदार पाउनलाई कतिको सजिलो भइरहेछ, have you been able to get the skilled manpower or non-skilled manpower that you need? दोस्रो चाहिँ नि यस्तो स्थितिमा चाहिँ नि अब यहाँ
एन्टरप्रेन्योरसिप, युवा उद्यमी हैन, यङ एन्टरप्रेन्योरसिप, स्टार्टअप, यो दुनियाँ कुराहरू आइरहेछ। यो कसरी के अपर्च्युनिटी छ उनीहरूको लागि? छ अपर्च्युनिटी, गर्न सक्छन्? के गर्ने यसमा तपाईँको के बुझाइ छ? यसमा हजुर म दुई पार्टमा यो क्वेसनलाई लिएँ हजुर। एउटा म्यान पावर अभाइलेबल छ कि छैन, हजुर एकदमै डिफिकल्ट छ हजुर म्यान पावर। अहिले जुन हामीले यो काव्य होटल पनि चालु गरिरहेछौँ, बिगेस्ट च्यालेन्ज इज म्यान पावर। द बिगेस्ट च्यालेन्ज इज यत्रो होटल ट्रेनिङ सेन्टर म्यानेजमेन्ट अनेक छ त नि। बाहिर मान्छेहरू अलिकता काम गर्छन् हजुर, ट्रेनिङ भएपछि बाहिर जान रुचाउँछन् बढी, र बाहिर भएको मान्छेहरूलाई हामीले फिर्ता लिएर आउने पनि प्रयासमा छौँ। तर because of the environment and because of the pay scales in Nepal, we are not able to attract the best of the manpower. Pay scale पनि हाम्रो बढाउन बाहेक अप्सन छैन हजुर। सो आई थिङ्क इट इज अ नेचुरल फिनोमिना विच इज गोइङ टु ह्यापन। यति धेरै होटल फिल्डमा यति धेरै एक्सपेन्सन भइरहेछ अहिले, यति धेरै ब्रान्डहरू आइरहेछन् नेपालमा, द्याट देयर इज अ म्यासिभ सर्टेज अफ म्यान पावर इन द होटल इन्डस्ट्री, एन्ड आई थिङ्क इट इज गोइङ टु कन्टिन्यू। So I don't see a very clear solution कसरी गर्न सकिन्छ till we come to some kind of a price parity with the rest of the world, or some kind of a policy level changes in sending the manpower out. कतिपय देशहरूमा बाहिर कतिजना मान्छे पठाउन सकिन्छ सेक्टर वाइज पनि लिमिटेसन हुन्छ, बिकज इभेन्चुअली त हामीले टुरिज्मलाई यहाँ फस्याउने हो भने त मान्छे चाहिन्छ, ब्रिक एन्ड मोटार, अब त्यो कोठा त आफै त चल्दैन, गभर्नमेन्टले हेर्नु पर्यो। सो द्याट इज वान पार्ट। अर्को हजुरले भन्नुभयो मान्छेहरू धेरै बाहिर पढ्न गइरहेछन् र भनौँ न एक हिसाबले अपर्च्युनिटी के छ भने अपर्च्युनिटी नभएको होइन हजुर, अपर्च्युनिटी धेरै छन् युवा उद्यमीहरूको लागि। हाम्रो एउटा बोटलनेक भनेको एजुकेसन सेक्टरमा एउटा धेरै ठुलो बोटलनेक छ हजुर, जस्तो कोटा सिस्टम। हरेक ठाउँमा कोटा छ हजुर, आइटीको एजुकेसनमा कोटा, हरेक ठाउँमा एमबिए गर्ने हो कोटा, यहाँ कोटा, इन्जिनियरिङमा कोटा, हरेकमा कोटा छ हजुर। अब कोटा भइसकेपछि द नम्बर अफ सिट्स द्याट वी आर अ भेरी यङ पपुलेसन नि त। अब त्यो कोटा भइसकेपछि त्यो कोटा नपुगेर मान्छेहरूले एजुकेसन गर्न नपाएर बाहिर जान्छ, बाहिर गएपछि बाहिरको बाहिरै बस्छ। कोटा कुरा गर्नुभयो, अहिले त कलेजहरूमा पहिलाको भन्दा धेरै थोरै भइसक्यो, स्टुडेन्टै नपाएर बन्द हुनुपर्ने स्थिति भयो भन्छन् नि त। अब त्यो आई एम नट इन द एजुकेसन सेक्टर, सो आई डोन्ट हेभ द राइट टु कमेन्ट अन द्याट। तर हामीले चाहिने सेक्टर वाइज हेर्ने हो भने स्पेसली इन आइटी, इन इन्जिनियरिङ, आई डोन्ट थिङ्क त्यस्तो प्रब्लम छ भनेर मैले त सुनेको छैन हजुर। एन्ड अपर्च्युनिटिज आइटीमा अहिले कोटा मात्रै समस्या हो कि हाम्रो ओभरअल पाठ्यक्रम कसरी पढाउने, के चाहिँ, के निड हो? जस्तो तपाईँलाई होटल म्यानेजमेन्टमा छन् त यत्र इन्स्टिट्युसन आएको छन्, तर सबै उनीहरूले पठाउने भनेको विदेशका लागि तयारी हो, तपाईँले पनि भन्नुभयो, अरूले पनि धेरैले भन्नुभएको छ। होइन, हामीले उनीहरूलाई दोष दिन मिलेन हजुर, उनीहरूले त पढाउने हो, एउटा स्किललाई रेडी गर्ने हो। अब त्यो स्किल रेडी भइसकेपछि अब त्यो विद्यार्थी विदेशमा काम गर्छ कि लोकल काम गर्छ उसको कन्ट्रोलमा त हुँदैन हजुर। सो आई डोन्ट थिङ्क एजुकेसन इन्स्टिट्युटलाई त्यो दोष दिन मिल्छ। र नेपालमा अपर्च्युनिटी नभएको पनि होइन, बट द पोलिसी लेभलको कुरा जसरी मैले भने, अब यो एजुकेसनलाई अब टुरिज्मलाई हामीले फस्ट्याउने हो भने टुरिज्ममा एउटा हामीले मेबी वी हेभ टु कम अप विथ सम इनोभेटिभ आइडियाज अफ हाउ वी क्यान रिटेन द ब्रेन पावर इन नेपाल। त्यसमा हामीले फोकस गर्नु पर्यो हजुर। अब हाउ कसरी रिटेन गर्ने त? सबैजना अहिले के छ भने हजुर, यो मेरो पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट छ हजुर। यो मेरो विचारमा इन द एजुकेसन सेक्टर वी हेभ टु हेभ अ क्याप अन द नम्बर अफ पिपल हु क्यान लिभ द कन्ट्री। त्यो गऱ्यौँ भने द होटल इन्स्टिट्युट वा होटल म्यानेजमेन्ट इन्स्टिट्युटले जुन विद्यार्थीहरू रेडी पारिरहेको छ अहिले, दे विल गेट अ अपर्च्युनिटी। 3 वर्ष 4 वर्ष मिनिमम नेपालमा काम गर्नुपर्छ बिफोर यु क्यान गेट अ आउटसाइड भिजा, वा बाहिरको भिजा दियो भने आफ्टर 3 years यु विल नट एक्सटेन्ड द भिजा, यु हेभ टु कम ब्याक टु नेपाल। सम इनोभेटिभ आइडियाज हेभ टु कम अराउन्ड रिटेनिङ द ब्रेन पावर इन नेपाल। एन्ड द्याट कम्स विथ अ प्रेसर अन स्यालेरी लेभल्स। अब त्यसको काउन्टर आर्गुमेन्ट के हुन्छ भने बाहिर यति धेरै पैसा छ भने तपाईँहरूले दिनुहुन्न, होटल इन्डस्ट्रीले नेपालमा पैसा पाइँदैन भनेर। बट विथ द काइन्ड अफ कम्पिटिसन हजुर, इट्स अ डिमान्ड एन्ड सप्लाई, देयर इज नो चोइस। हाम्रो स्यालेरी लेभल इज अन अ अपवर्ड प्रेसर फर द लास्ट भनौँ न लास्ट 5-7 years, इट्स अलवेज इन्क्रिजिङ। सो त्यो त एउटा प्यारिटी आइहाल्छ हजुर, त्यो अटोमेटिक प्यारिटी आउँछ बजारमा। तपाईँले गरेको अरू सेक्टरमा कस्तो छ? तपाईँ स्टिल, रियल इस्टेट, अरू छ नि थुप्रै सेक्टरमा, त्यसमा चाहिँ कस्तो छ?
स्टिल रियल एस्टेट अहिले यो इकोनोमिक सिचुएसन र लिक्विडिटी कसैको हुनाले अब लिक्विडिटी त अलि इम्प्रुभ भइरहेछ तर समहाउ मार्केटमा पैसा छैन हजुर उठाउनै छैन मालको सो द्याट इन्डस्ट्री इज राइट नाउ आई थिङ्क इट इज द वर्स्ट स्टेज अफ इट्स लाइफ इट हेज सिन इन द लास्ट एटलिस्ट आई हेभ बिन इन्भल्भ फर 20-23 years it's in a very very tight situation हजुर अहिले having said that we have also started a pre-engineered building को एउटा नयाँ उद्योग हामीले स्टार्ट गरेको छौँ किन गर्नु पर्यो भने हैन हजुर दिस इज स्टिलको बिल्डिङ्स लार्ज इन्डस्ट्रियल सेड्स लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स एयरपोर्ट्स त्यो सबै अब हामी नेपालमा बनाउन सक्छौँ हजुर स्टिल रिलेटेड अहिलेसम्म इन्डियाबाट आइरहेको थियो सो त्यो इन्डियाबाट आएको हुनाले र हामी ट्रेडिसनली स्टिलमा भएको हुनाले वी थट द्याट इट वाज अ गुड फरवर्ड इन्टिग्रेसन फर अस सो हामीले इट इज अ फुल्ली नेपालको फर्स्ट फुल्ली इन्टिग्रेटेड प्री इन्जिनियर्ड बिल्डिङ हो वी मेक अल कम्पोनेन्ट्स आवर सेल्फ बिकज अब अभियसली रुफिङ हाम्रो आफ्नै भएको हुनाले पनि त्यो नलेज बेसलाई लिएर हामीले अगाडि बढाइरहेको छौँ सो द्याट इन्डस्ट्री इज नाउ सेटअप तर त्यसमा पनि कस्तो च्यालेन्जेस छ भने अलिकता अब नेपालमा भएपछि अब कस्ट इज मच हायर इन्ट्रेस्ट रेट्स आर हायर देन इन्डिया स्यालेरी लेभल्स आर हायर देन इन्डिया तिनीहरूले गर्दा जहिले पनि हाम्रो चाहिने अलिकता कम्पिटिसन गर्दाखेरि चाहिने त्यो ड्युटी प्रोटेक्सन त चाहिएकै देखिरहेको छ हजुर हामीले सो त्यो अलिकता भयो भने यो इन्डस्ट्री पनि नेपालमा राम्रो एउटा इन द लङ रन इट क्यान राम्रो एउटा इन्डस्ट्री हुनसक्छ हजुर हामीलाई बिकज इट इज एकदमै कस्टमाइज्ड प्रडक्टहरू बन्छ यसमा देयर इज नो रिजन फर इट टु कम फ्रम इन्डिया एटलिस्ट त्यो भ्याल्यु एडिसन नेपालमा हुन्छ हो तपाईँ त अब नेपालमै यत्रो अब वर्षदेखि यति लागेर काम गर्नुभएको छ जतिसुकै च्यालेन्ज भए पनि अब इनोभेसन गर्नु पर्यो अब नयाँ के गर्दै हुनुहुन्छ इनोभेसन के गर्दै हुनुहुन्छ के नयाँ कुरा ल्याउँदै हुनुहुन्छ एउटा त अघि भर्खर भन्नुभयो एउटा उद्योग आउँदैछ भनेर त्यस्तो अरू मलको भन्नुभयो नि मल कारखाना त्यस्तो अरू के हुँदैछ अहिले यो प्री इन्जिनियर्ड बिल्डिङ पनि हाम्रो भर्खर चालु भएको हजुर दिस इज अल्सो 5-7 months होटल भर्खर चालु भएको छ one is in the pipeline we are always constantly looking for innovative products and products which can add value to the country and solve problems so there are a lot of projects which are in the pipeline अलिकता हामीले यो इकोनोमिक सिचुएसनले गर्दा स्लो डाउन अलि कन्सोलिडेसन को पनि आवश्यकता देखाएको छ हजुर अहिले बट there are always a range of products which are in the pipeline हजुर so Great. As we talk there are a lot of products so anything else you like to highlight which I didn't ask you I know I think it's been good session we've covered most of the stuff okay thank you very much for your time thank you it was really nice chatting with you thank you so much for inviting me thank you very much